सर मुकुन्दजी नमस्कार नमस्कार सर होइन तपाई त निकै मोटाउनु भएछ नि होइन बुढो पनि 39 वर्षको भयो सारे सुख पा होइन अस्ति आमाले घरमा बोलाएर हत्या हालेर दुई महिना बिहान बेलुका अगाउँदी भात पनि खाकी हुन् अनि साथीभाइले चिया खुवाउँछन् के खुवाउँछन् पानी खाएपछि गाईको पनि ढाडमाथि भन्छन् के रत्नपुर छोडेर भात खान नपरेर घर जानुभयो क्या ठ्याक्कै त्यसो पनि होइन साथीभाइले हार गुहार गरिरहेछु मरितरी बताइरहेछन् पापी शहरमा एउटा साधु मुकुन्द त बाँचेकै छ रत्नगरमा रुखमा चढेर कराउँछ किन छोड्नु भयो अघिल्लो प्रश्नमा घरै जाने चाहिँ अब 10-8 बस्ती घर गएकै थिएन जिउँदो मर्दो के हो कसो हो शत्रु मित्रले अनेक कुरा लगाइरहेका हुन्छन् अनि बुवा आमाले एकचोटि आइजन त छोरा नबसे पनि यसो फर्के घुमेर फर्के किरा टेकेर जा भनेर साह्रै भनेको हुनाले घर गएको अब अहिले जुन रत्नबार भन्नुभएको छ त्यसलाई चाहिँ त्यो शैली बदले मैले चेन्ज गरेँ अर्को तरिकाले अब त्यो आफ्नो विचारहरू व्यक्त गर्ने भनेर त्यसको विकल्पमा अल्टरनेटमा सामाजिक सञ्जालहरू प्रयोग गर्ने गरेछु त्यो रत्नपार कि निरापार धाउनु परेन छोडेको छ मैले अहिले कति वर्ष पछाडि घर जानुभयो तपाईँ 64 सालमा पनि गएको थिएँ 59 सालदेखि 5-6 वर्षमा अनि अहिले अर्को 10 वर्षमा 74 सालमा पहाड मधेसमा बाबु भाइहरूले बनाएका रहरका घरहरू घुमेर आएँ पहाडमा एक महिना बसेँ मधेसमा अर्को महिना बसेँ अनि यो मुकुन्द ल्याङको अभियान त वृहत चलाउनु भयो त्यहाँदेखि तपाईँको फलोअर्स मात्रै लाखौँ छन् सामाजिक सञ्जालमा होइन तपाईँलाई मन पराउने गाली गरे पनि उत्तिकै छन् है यस यो बारेमा चाहिँ के छ तपाईँको भनाइ होइन नयाँ डिस्कोर्सहरू मैले रचना गरेको छु पक्ष विपक्ष मान्छे बाँडिन पाएका छन् विरोध पनि राजनीतिमा चाहिँ पुँजी नै हो सभ्य शिष्ट भाषामा मेरो विरोध गर्ने खास गरी कम भएकोले म हिँड्न बाँकी होला विरोध पनि होस् तर अराजक भाषामा होइन त्यो त्यसलाई म पुँजी सम्झिन्छु र खास गरी अब आजको जमानामा सामाजिक सञ्जालको जमानामा एउटा क्रिएटिभ आइडियाहरू त्यहाँ राम्रो बजार मैले देखेको छु स्पेस यसो म खुसी पनि भएको छु त्यसमा रमाइ पनि रहेको छु आफै तपाईँको फेसबुकहरू ट्विटरहरूमा हेर्दाखेरि तपाईँ कहिले जनजातिहरू उचाल्नुहुन्छ कहिले क्षेत्री बाहुनलाई गाली गर्नुहुन्छ कहिले बाहुनलाई उचाल्नुहुन्छ खासमा तपाईँलाई चाहिँ तपाईँको के कस्तो आरोप लागेको छ भने ग्यारेन्टरको पैसा खाएछ भन्ने आरोप लाग्छ नि के हो तपाईँलाई मलाई त्यहाँसम्म पुऱ्याइदिनु त त्यो अब आई एम इन्टरटेनिङ माई डेमोक्रेसी अगेन म आफ्नो प्रजातन्त्र इन्जोय गरिरहेको छु तर मैले अब जनजातिलाई उचाल्ने भनेको सीमासम्म हो भुटाना बाहुनलाई यहाँसम्म उचाल्ने कि त्यहाँको बौद्ध राष्ट्रलाई डिस्टर्ब नहुने गरी व्रत उचाल्यो भने तिनीहरू लखेटिन्छन् शरणार्थीको रूपमा त्यो नेपालमा पनि जनजातिहरू धेरै निराश छन् भने तिमीहरू आदिवासी हो हिम्मत त हार्नु पर्दैन मैले यसरी उचाल्छु फेरि राष्ट्र प्रमुखै होला कि भनेर बढी आशा गर्नेलाई चाहिँ हिन्दू राष्ट्र है आरक्षणमा छ राष्ट्र प्रमुख चाहिँ मधेसी होस् कुनै शाह राजा हुन् कुनै चाहिँ बाहुनी भण्डारी बाहुनी हुन् राष्ट्र प्रमुख चाहिँ हिन्दू नै हुन्छ यसरी तपाईँले हिन्दू राष्ट्रको नारा उठाइरहँदाखेरि तपाईँले त कतै पागल पनि भन्छ नि तिनलाई म सेम टुई भनेर इग्नोर गर्न चाहन्छु पागल भन्नु पनि फेरि त्यो मेरो त्यहाँबाट प्रमाणित के हुन्छ भने इनोसेन्सी एउटी प्यारी केटीले आफ्नो प्यारो बोयफ्रेन्डलाई पागल भनिराखेको हुन्छ त्यो नराम्रो भनेको होइन पागल भन्नेहरूले मलाई इनोसेन्ट देखेका छन् त्यसमा चाहिँ म खुसी नै हुन्छु फेरि मलाई पागलै भन्छु भने अब लुडो खेल्न त म जान्दिनँ माथि भ्राङ चढेर तल ओहिरिने तपाईँको दुलोबाट ओहिरिन तर त मलाई पागल भन्नेहरू आउन त मसँग चेस खेल्न पूर्वको दिङ्लाको बाहुन 3 पुस्ता हो मैले पढेको काठमाडौँमा भातैको खाने रहरले आएको होइन बाबुसँग महले मात्रै हिँडेको मान्छे हुँ होइन तपाईँ मलाई पागल भन्ने कुन दलित बस्तीका कुन बिचरा नानीहरू हुन् पश्चिमको कुन राउटे बस्तीका बाबु साहबको गोठालाहरू हुन् अथवा चाहिँ नारायणी पारीका दिल्लीमा रोटी बेल्ने कुन चाहिँ भान्सेहरू हुन् पूर्वको दिङ्लाको बाहुनलाई पागल भन्नेहरू आउन् न त अनि होइन इन्जिनियरिङ पढेको विद्यार्थी होइन इन्जिनियरिङ पढेको मान्छे जागिर नखाएर किन यो चाहिँ बाहिर यसरी हिँड्नु भएको समाजको डिजाइन गरिरहेको छु मैले म एयर कन्डिसनिङमा डिप्लोमा इन्जिनियरिङ गरेको हुँ ठेटमा ओभरसियर भन्छन् पढाइ चढाइ मलाई चाहिएन पनि र म गर्मीमा शीतल बनाउने जाडोमा न्यानो बनाउने एयर कन्डिसन इन्जिनियरिङ मैले पढेको मैले मुलुककै स्ट्रक्चरल इन्जिनियरिङ गर्दा पहाडमा शीतल छ बस्ती त्यहाँ बसालौँ मधेसमा गर्मी छ धान त्यहाँ फलाउँ सबै खलै खला हुन्छन् करोडौँ जनता हामी पाल्न सकिन्छ भनेर मुलुककै डिजाइन गर्ने कि भनेर म यता लागेको छु र खास गरी यसमा अलि विस्तार गर्न चाहन्छु म अहिले भर्खरै पनि केटाकेटीको 10 रिजल्ट आएको छ अहिले सबै पास भएका छन् सबैलाई पढाउने नाममा अरू आर्थिक दोहन गर्नु छ तर फर्स्ट डिभिजनलाई चाहिँ डक्टर इन्जिनियर बनाएर जाम गरिदिने बल्ल बल्ल पासवालालाई चाहिँ लोकसेवाबाट मन्त्रालयको सचिवसँग बनाउने अनि अब यसै पास हुनेहरू चाहिँ पोलिटिक्समा जाने र देश बिगार्ने डिजाइन छ
मैं के भन्छु भने राम्रो मास्टर माइन्ड म पनि एउटा राम्रोसँग पढेको विद्यार्थी नै भोजपुरमा हामी जस्तालाई इन्जिनियरिङमा फसाउने डिजाइन रहेछ मैले त्यो खौलो नागेर पोलिटिक्समा आएँ तपाईँको एउटा अवधारणा मैले सुनेको छु र अरूले सुनेका छन् होइन त्यहाँदेखि पहाडमा रहिरहेको खेत तराईमा खेतै खेत होइन त्यहाँदेखि बाह्रै महिना दसैँ मनाउने भन्ने यो छ नि हेलिकप्टर बिउ छरेर चाहिँ भाते भाते खुवाउने भन्ने यो छ नि यो के सम्भव छ त अहिले नै केही अराजकता सहित अब बहसमा आइरहेको हाम्रो पूर्वको पाखो दार्जिलिङ पहाडमा पनि रियो छ कुहिरेले रमाइलोको लागि पनि कलकत्ते कुहिरेहरूले चिसोमा राम्रा न्याना ओछ्यान बनाउन पनि रेल बनाएका थिए हाम्रो पहाडमा पनि रेल सम्भव छ मैले भनेको छु कि भोजपुरबाट रेल चलेपछि भोजपुरबाट मही खाएर काठमाडौँमा मूत्र विसर्जन गर्न आइपुगिन्छ पहाडमा रेल चलाउने मधेसमा खेत बनाउने त्यस पछाडि मधेसको विकास आवश्यक भएन कृषि विकास मात्रै हुन्छ त्यहाँ पहाडमा रेल मधेसमा खेत ट्र्याक्टरले खेत जोताउने हेलिकप्टरले बिउ छराउने त्यसपछि दस करोड जनतालाई सुखै सुख हुन्छ एक खालको दसैँ जस्तो हो यो सम्भव छ भनेर मैले विकासको मुकुन्द ल्यान्डको अवधारणा प्रचार गरेँ अहिले मेरै आइडिया चोरेर धेरैले घोषणा पत्र पनि छापे पछि नाम त मेरै नाममा होला जस्तो लाग्छ मलाई अहिलेको सरकारप्रति तपाईँको धारणा कस्तो छ शेरबहादुर सरकारप्रति चाहिँ यो सरकार त अब महारानीले फरिया फेरे जस्तो नौ दस महिनामा फेर्ने चलन छ यहाँ अब यो चौथो मान्छे उही मान्छे फेरि घुमेर आएका छन् भए मात्रै शक्तिशाली हुने होलान् तर हुनुपर्ने आदर्श सरकार त यहाँ बनेको छैन यो आउँछ अर्को नौ दस महिना माघ बिताउनु पर्ने होला त्यसपछि फेरि प्रतिगामी श्रृङ्खला सुरु हुने होला मैले त्यसमा सहनु परेको छ यसो सरकारलाई पनि अब अन्त्यमा तपाईँले जुन आरोप लागेको छ अघि मैले भनिहालेँ होइन हिन्दू राष्ट्रको लागि चाहिँ केन्द्रको पैसा खायो अथवा कुनै पार्टीको पैसा खायो कहिले प्रचारको पैसा खायो भन्ने आरोप छ नि के त्यो आरोप चाहिँ मिथ्या हो त होइन हिन्दू राष्ट्र चाहिँ यहाँ बनाउने कुरा होइन भएको कुरा स्वीकार्ने हो भुटान बौद्ध राष्ट्र भएको कुरा स्वीकार्ने हो साउदीलाई मुस्लिम राष्ट्र भएको कुरा स्वीकार्ने हो यहाँनिर हिन्दू राष्ट्र छ अरूले छैन भनेर ढाँटेका छन् केटाकेटी तर्साएका छन् महिलाहरूलाई तर्साएर झुकाएर भोट पनि सानिकाईमा आयो हिन्दू राष्ट्र भएको कुरा हो यो यसमा राजनीति कसैले नगर मैले त्यसो भनेको हुँ अब पैसा कसैले दिन्छ भने म खाइदिन्छु तपाईँले चिया खुवाएर कुरा गराउनु भयो त्यसमा म खुसी हुन्छु तर चाहिँ दिएको छैन तपाईँका मुखमा दुत्रवाद जाओस् मलाई पनि पैसा सबैले दिउन् हस् धन्यवाद थ्याङ्क यू।